नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरुमा म शिव पोखरेल तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनभर जस्तै आज पनि मैले तपाईलाई विभिन्न प्राणायामहरु लिएर आएको छु। 5 वटा प्राणायामहरु तपाईले पनि यी प्राणायामहरुलाई यो बिगिनरहरुको लागि हो। सुरुवाती लेभलमा तपाई जब शवासना गर्नुहुन्छ यसरी शवासना गरिसकेपछि शरीरलाई जोडेर यस्तो तनक्क तन्काउनुस्। तन्काएपछि बिस्तारै यो खुट्टालाई खुम्चादिनुस्, यो खुट्टालाई जोड्दिनुस्, नीला जोड्दिनुस्, खुट्टा सेपरेट राख्दिनुस्। तपाईको दाहिने हात यहाँ राख्दिनुस्, देब्रे हात यहाँ राख्दिनुस् है। यसपछि तपाईले यो बेली ब्रिदिङ अथवा डायफ्रामेटिक ब्रिदिङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ जब तपाईले सास लिनुहुन्छ तपाईको पेट चाहिँ फुल्छ, सास फाल्नुहुन्छ तपाईको पेट खुम्चिन्छ। तपाईले 3 सेकेन्डसम्म प्र्याक्टिस गर्नुस्। सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3। त्यसैगरी तपाईले प्र्याक्टिस गर्दा गर्दै तपाईले 5 सेकेन्डसम्म पनि गर्न सक्नुहुनेछ। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। बिस्तारै फेरि खुट्टा तगार्नुस्। त्यसपछि फेरि साइडबाट सुतेर यसरी बसेर गर्नेमा तपाईले फेरि अर्कोमा एउटा इन्टरकोस्टल मसल सम्बन्धी एउटा योग छ। त्यसमा चाहिँ हामीले इन्टरकोस्टल मसल अथवा रिपमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। यसमा चाहिँ इन्टरकोस्टल मसल हुन्छ रिपको उसमा। यसपछि 4 वटा हातलाई चाहिँ अगाडि फर्काइदिनुस्, एउटा हातलाई पछाडि फर्काइदिनुस्, यसरी राख्दिनुस् र ढाड सिधा गराउनुस्। यसमा चाहिँ के हुन्छ भन्दा सास लिँदा चाहिँ तपाईको थोरै शोल्डर चाहिँ ब्याक जान्छ र तपाईको चेस्ट फुल्लिन्छ। सास फाल्दा चाहिँ फेरि थोरै पहिलाको अवस्थामा आउँछ। यसरी चाहिँ तपाईले इन्टरकोस्टल मसलहरुको लाई युज गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ हाम्रो प्राणायाम बिगिनरहरुको लागि। सास ल्याउनुस् 1 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3। यस्तै गरेर तपाईले गर्न सक्नुहुन्छ। यसमा चाहिँ रिटेन्सन पनि हुँदैन, सस्पेन्सन पनि हुँदैन। हामीले नर्मली इक्वल इन्हेलेसन एन्ड एक्सेलेसन तपाईले 3 सेकेन्ड गर्नुस्। 3 सेकेन्डमा 5 राउन्ड गर्नुस्। फेरि 3 सेकेन्ड गर्दा गर्दै धेरै 1-2 महिना गर्दै जानुभयो भने तपाईले 5 सेकेन्डमा पनि गर्न सक्नुहुन्छ। मैले यो भिडियो चाहिँ तपाईले बिगिनरको लेभलको लागि मात्रै गराएको भएर तपाईले 3 सेकेन्ड मात्रै गर्नु होला। यो चाहिँ इन्टरकोस्टल मसललाई चाहिँ केन्द्रित हुनेछ। अब तेस्रोमा चाहिँ तपाईले अर्कोमा भनेको क्लाभिकुलर ब्रिदिङ भन्छ। यसरी यहाँ कलर बोनमा राख्दिने हात, सिधा हातलाई सिधा वाइड राख्दिने, प्यारलल टु राख्दिने र सबैभन्दा पहिला यो भनेको इन्टरकोस्टल पछि यो क्लाभिकुलर ब्रिदिङ भनिन्छ। यो चाहिँ रनरहरुको लागि, खेलाडीहरुको लागि बढी युज भएको मसलहरु हुन्छ। तर हामी नर्मल काम गर्ने मानिसहरुलाई चाहिँ यो मसलहरु युज नभएको कारणले गर्दा यो प्राणायाम पनि धेरै महत्त्वपूर्ण हुन्छ। यसमा पनि सास लिँदा चाहिँ तपाईहरुको कलर बोनहरु थोरै अप हुन्छ, त्यसपछि तपाईको शोल्डर पनि थोरै ब्याक जान्छ। फेरि सास फाल्दा चाहिँ नर्मल पहिलाको अवस्थामा आउँछ। सास लिनुस् 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 2 3, सास फाल्नुस् 1 2 3, सास लिनुस् 1 2 3, सास फाल्नुस् 1 2 3। यस्तै गरी तपाईले क्रमशः 5 राउन्ड 7 राउन्ड चाहिँ गर्न सक्नुहुन्छ। तपाईलाई यो इम्प्रुभ भइसक्यो भने फेरि तपाईले बिस्तारै अरु पनि प्राणायामहरु गर्न सक्नुहुनेछ अथवा बडी टाइमलाई पनि बढाउन सक्नुहुनेछ। यसमा पनि इक्वल इन्हेलेसन एन्ड एक्सेलेसन हुन्छ। तर चाहिँ यसमा चाहिँ सस्पेन्सन पनि हुँदैन, रिटेन्सन पनि हुँदैन। त्यही भएर तपाईले पनि यसलाई पनि आफ्नो योग आसनामा समावेश गर्नु होला। त्यसपछि फेरि अर्को भनेको इक्वल इन्हेलेसन एन्ड एक्सेलेसन प्राणायाममा इक्वल अर्को प्राणायाम हो। यसमा चाहिँ बस्दा चाहिँ सिटेड एन्ड मेडिटेटिभ योगा पोस्चरमा बस्नुस्। त्यसपछि सास लिँदा चाहिँ तपाईले यो डायफ्राम ब्रिदिङ देखि लिएर इन्टरकोस्टल देखि लिएर क्लाभिकुलर सबै मसलहरुमा चाहिँ एक्सपान्सन हुन्छ। सास फाल्दा चाहिँ सबै मसलहरु खुम्चिन्छ। सबै मसलहरुलाई एकैचोटी ठाउँमा युज गर्नु होला। सास लिनुस् 1 2 3 4 5, सास फाल्नुस् 1 2 3 4 5, सास लिनुस् 1 2 3 4 5, सास लिनुस् 1 2 3 4 5, सास लिनुस् 1 2 3 4 5,
सास फाल्नुहोस् 1 2 3 4 5 सास लिनुहोस् 1 2 3 4 5 सास लिनुहोस् 1 2 3 4 5 सास लिनुहोस् 1 2 3 4 5 सास फाल्नुहोस् 1 2 3 यसरी तपाईले इक्वल इन्हेलेसन एन्ड एक्सहेलेसनमा पनि नो रिटेन्सन नो सस्पेन्सन यसमा चाहिँ पनि तपाईले नर्मली गर्न सक्नुहुन्छ। मैले यी 4 वटा प्राणायामहरु सिकाएँ। त्यसपछि तपाईलाई अर्को एकदमै इम्पोर्टेन्ट प्राणायाम बिगिनरहरुको लागि भनेको भ्रामरी प्राणायाम हुन्छ। भ्रामरी प्राणायामको लागि यसरी औंठा राख्नुस्, आँखा बन्द गर्नुस्, ढाड सिधा गर्नुस्, यसरी सास लिनुस्, सास फाल्दा चाहिँ बी हमिङ जस्तो साउन्ड गराउनुस्। यस्तै गर्नु होला, तपाईलाई रिल्याक्स। अब आजका प्राणायामहरु भनेको स्पेशली तपाईहरुलाई बेली ब्रिदिङ अथवा डायफ्रागमिक ब्रिदिङले हाम्रो पेटमा चाहिँ मसलहरुलाई राम्रो गराउँछ, ग्यास्ट्राइटिसहरु, त्यसपछि विभिन्न प्रकारका प्रब्लमहरु छ भने पेट सम्बन्धी समस्याहरु, बेली फ्याटहरु घटाउनलाई काम गर्छ। अर्को इन्टरकोस्टल मसल भनेको यो बीचको इन्टरकोस्टल मसलमा चाहिँ राम्रोसँग अक्सिजनहरु आउने हुनाले अरु एडभान्स लेभलको प्राणायामहरु गर्नको लागि सजिलो हुन्छ। त्यसै गरी फेरि क्लाभिकुलर मसल भनेको हाम्रो बडी रनरहरुको लागि, खेलाडीहरुको लागि मात्रै मसल युज हुन्छ। तर हामी नर्मल लाइफमा चाहिँ यो क्लाभिकुलर मसल क्लाभिकुलर मसल कम युज भएको कारणले गर्दा यसले पनि हाम्रो श्वास प्रश्वासलाई, स्पेशली ब्रिदिङ टेक्निकहरुलाई, हाम्रो लन्जलाई, त्यसपछि हाम्रो आस्थामा सम्बन्धी प्रब्लमलाई, यिनीहरु सबैलाई दूर गर्नको लागि सहयोग गर्छ। त्यसै गरी फेरि अर्को भनेको इक्वल इन्हेलेसन र एक्सहेलेसनमा यो सबै मसलहरु युज हुने भएको कारणले गर्दा यसले चाहिँ हामीले अरु एडभान्स लेभलको प्राणायामहरु गर्नको लागि, हेल्थको लागि, आस्थामा सम्बन्धी, लन्ज सम्बन्धी, हार्ट सम्बन्धी यिनी सबै समाधानहरु हाम्रो स्ट्रेस म्यानेजमेन्टको लागि पनि एकदमै राम्रो हुन्छ। हामीलाई थाहा छ कि प्राण भनेको बायो एनर्जी हो, एम भनेको रेगुलेसन। यो बायो एनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। यी प्राणायामहरु अवश्य पनि तपाईले आफ्नो दैनिक जीवनमा युज गर्नु नै छ, हेल्दी बन्नु नै छ, सुखी बन्नु नै छ। र अवश्य पनि तपाईले मेरो भिडियोलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। र तपाई जुन कुनै सोशल नेटवर्कमा हेर्नुहुन्छ भने तपाईले आफूले गरेर चाहिँ यो प्राणायामले चाहिँ कति इम्प्याक्ट पार्छ त्यो इम्प्याक्ट बारेमा पनि भन्नु होला। र तपाईले आफ्नो साथीहरुलाई अथवा आफ्नो नजिकको मान्छेहरुलाई पनि शेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै आज म यो भिडियोलाई एउटा शान्ति मन्त्र सहित फिनिशिङ गर्न चाहन्छु। तपाईको चेस्टमा ल्याउनुस्, नमस्कार मुद्रा बनाउनुस्। ओम अस्तोमा सदगमय तमसोमा ज्योतिरगमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। थ्याङ्क यू फर योर साधना, सङ्कल्प एन्ड डेडिकेसन। हामीलाई जन्म दिने बुवा आमा, अब यो धरती माता, आफन्तहरू, शुभचिन्तकहरू, सबै साधकहरूमा नमन गर्दै इन्हेल सास लिँदै आउनुस्। यसलाई तातो गराउनुस्। तातो गराएपछि आँखामा लगाउनुस्, तातो हिट इनर्जी ल्याउनुस् र बिस्तारै। नमस्कार योगीज, बाई बाई, ह्याभ अ नाइस डे।